नमस्कार, इश्यू अफ द डेको आजको नयाँ अङ्कमा स्वागत छ। म सुशील खतिउडा। दर्शकवृन्द, कोरोना भाइरसले डामाडोल बनाएको अर्थतन्त्र केही समयमा लयमा फर्कने क्रममा रहेको छ। तर अर्थतन्त्रका अन्य क्षेत्रहरू भने पूर्ण रूपले अझै पनि खुल्न सकेका छैनन्। देशको अर्थतन्त्र नाप्ने सूचकको रूपमा मानिने सेयर बजार कोरोनाको सुरुवाती क्रममा बन्दकै अवस्थामा पुगे पनि केही समयपछि पुनः सुचारू भयो र 1100 बिन्दुको हाराहारीमा रहेको परिसूचक करिब एक वर्षकै अवधिमा बढेर 2 गुणाभन्दा धेरै भयो। बजारको सौन्दर्यता घट्ने बढ्ने भए तापनि पछिल्लो समय बजारमा देखिएको उच्च उतार चढावले नयाँ लगानीकर्ताहरू भने निकै त्रसित बनेका छन्। अबको बजारको यात्रा कता जाला भन्ने पनि धेरैमा कौतूहलता छ। विशेष गरी आज हामी बजारमा देखिएका विविध समस्या लगायत यस्तै विविध विषयमा कुराकानी गर्नेछौँ। र आज मसँग हुनुहुन्छ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घीय अध्यक्ष राधा पोखरेल। राधाजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। सर्वप्रथम त अब तपाईँ लगानीकर्ताको हिसाबले हेर्दाखेरि पछिल्ला दिनमा देखिएका उच्च उतार चढावलाई चाहिँ कसरी लिनुहुन्छ? यो स्वाभाविक हो? बजारको सुन्दर पक्ष भनेको घटबड नै एउटा सुन्दर ब्युटी पनि हो, होइन? बजारको सुन्दर पक्ष त्यो हो। अब जस्तो कोरोना आयो, कोरोनासँगै अन्य सेक्टरहरू सबै बन्द भए, होइन? बोर्डरहरू सबै सिल थिए, त्यसले गर्दाखेरि पैसा कहाँ जाने त भन्दा सेयर बजारमा आयो। र त्यो बिचमा चाहिँ सबैजना घरमा थुन्निएका थिए, के गर्ने कसो गर्ने भन्दाखेरि सबैभन्दा नजिकबाट निहाल्ने सेयर बजार बन्यो, होइन? त्यसले गर्दा पनि धेरैभन्दा धेरै लगानीकर्ता चाहिँ यहाँ भित्रे। र बजारमा घडबड हुनु भनेको चाहिँ एउटा नर्मल प्रक्रिया नै हो। तर बजारमा त्योसँगै जस्तो विगत 4 वर्षदेखि त बजार घट्यो नि, त्यसलाई चाहिँ विभिन्न कुराहरूले असर गरिरहेको हुन्छ, होइन? त्यसरी कन्टिन्यू रूपमा घट्यो भने चाहिँ अलिकति डर मान्नुपर्ने अवस्था हुन्छ। नर्मल रूपमा घडबड हुनु चाहिँ सामान्य नै हो। जस्तै पछिल्ला हप्ताहरूमा जसरी बजार एउटा लयमा अगाडि बढ्दै थियो, एउटा बिन्दुमा पुगिसकेपछि फेरि तीव्र रूपमा ओह्रालो लाग्यो, बजार गिरावटतर्फ लाग्यो, अनि फेरि अहिले फेरि त्यही अनुसार बजार उच्च बिन्दुमा पुगिरहँदाखेरि नयाँ नयाँ रेकर्डहरू पनि बनाइराखेको छ। तर यो बिचमा चाहिँ यति धेरै उतार चढाव आउनु चाहिँ स्वाभाविक हो त? जस्तो 1 वर्ष अगाडि बजार जसरी बढ्यो नि, त्यसलाई पनि कुनै कारण थिएन, होइन? अहिले जसरी बजार घट्यो त्यसलाई पनि कुनै कारण छैन। तर पनि बजारमा लगानीकर्ताको मनस्थिति, होइन, सेन्टिमेन्टले एकदमै काम गर्छ। जस्तो राजनीतिक अवस्था चाहिँ बिचमा अलिकति पौष 5 पछि अलिकति समस्याहरू आयो, होइन? त्यसले गर्दा त्योसँगै भयो। त्योसँगै चाहिँ अब अन्य सेक्टरहरू बन्द थिए, भएभरको पैसा सबै पुँजी बजारमै आयो। र अब अन्य सेक्टर बिस्तारै खोल्दै जाँदाखेरि अन्य सेक्टरमा पैसा पो जाने हो कि, या फिक्समा त्यो इन्ट्रेस्ट रेट बढ्ने पो हो कि भन्ने कारणले गर्दाखेरि पनि अलिकति बजारमा उतार चढाव भएको हो। भनेपछि अझै अब बजार बढ्छ नै भन्न सकिन्छ त, होइन त? बजार बढ्छ भन्न एकदमै सकिन्छ। किनभनेदेखि हामी 1 वर्ष अगाडि 15 लाख इन्भेस्टर भन्थ्यौँ, आजको दिनमा 31-32 लाख इन्भेस्टर पुगे। डिमेट खाता 31-32 लाख पुग्यो, त्योसँगै 5 लाख त अनलाइन युजरै छन्, होइन? हाम्रो यहाँ नेपालको पपुलेसनको 7 भागमध्ये 1 भागको चाहिँ हरेक चाहिँ सेयर बजारमा छन्। जस्तो हिजो एउटा थोरै जोड्न चाहेँ मैले, म न्यू रोडतिर गएको थिएँ, एउटा चमेना गृहमा खाजा खान गएँ, होइन? त्यहाँ चाहिँ यति जस्तो एसएलसी भन्दा कमका होलान् र प्लस टू गरिरहेका युथहरू होलान्, होइन? उनीहरूले त्यो बजारको कुरा गरेर सुन्दा आधी घन्टा म एकदम नतमस्तक भएँ कि, किनभने यही उमेरदेखि बजारमा यसरी लाग्छन् भने त अनि बजार घट्ने आधारै छैन। अब जस्तै पछिल्लो समय हेर्ने हो भने युवा जमात पनि निकै बजारतिर सक्रिय देखिराखेका छन्, होइन? अनि यो बिचमा बजारको उतार चढावले चाहिँ उनीहरू अन्यलमा देखिएका छन् नि त। अब बजार बढ्दै जाँदा बजार बढेर 5500 पुग्छ भन्नेहरू पनि छन्, होइन? बजार घट्दै गएपछि ओहो 1100 आएको थियो, 1100 आउँछ कि भन्ने पनि हुन्छ, होइन? जो चाहिँ बजारमा 5 वर्ष 7 वर्ष या 10 वर्षदेखि कारोबार गर्दैछन् नि, उनीहरू चाहिँ घटबडलाई चाहिँ अवसरको रूपमा लिइदिन्छन् के। तर जो चाहिँ म टुरिस्ट टाइपको भन्छु, जस्तो 1 वर्षको बिचमा जति लगानीकर्ताहरू प्रवेश गरे नि, उनीहरू चाहिँ भनेको टुरिस्ट टाइपको लगानीकर्ता छन् के। जहाँ अवसर देख्छ त्यहाँ जाने, अवसर देख्दैनन् भने त्यहाँबाट बाहिरिने। त्यसले गर्दाखेरि चाहिँ त्यस्ता लगानीकर्ताहरू चाहिँ अलिकति बढी डराएको हुन् कि भन्ने मैले पाएको छु। जसरी जुन टुरिस्ट लगानीकर्ता भन्नुभयो, बिचमा आउने अनि जाने क्रमले गर्दाखेरि बजारलाई चाहिँ उतार धेरै उतार चढाव धेरै अङ्कको उतार चढाव भएको हो भन्नुहुन्छ।
जस्तै अब पछिल्लो समय जुन एउटा नयाँ नयाँ बिन्दुमा पुगेको छ अझै बजारमाथि जाने विश्लेषण छ तर केही पक्षले भने बजार घट्छ कि भन्ने पनि आंकलन गरेका छन् यसमा तपाईं के भन्नुहुन्छ यसमा चाहिँ म के भन्छु भने बजार अघि नै भनिसके बजार बढ्दै गएपछि बढ्ने या घट्दै गएपछि घट्ने भन्ने सबैले आफआफ्नो आकलन गरिरहा हुन्छन् हैन र जस्तो संसद पुनर्स्थापना हुँदैन भनेर ठूला लगानीकर्ता जो बजारमा पहुँच भएका थिए नि उनीहरूले चाहिँ सबै शेयर बेचेर बसेका थिए भन्ने सुन्नमा आयो हैन र उनीहरूले अब कसरी शेयर किन्ने त बजार त संसद पुनर्स्थापना भयो अब बजार कसरी घटाउने त भन्दाखेरि विभिन्न अब यो टिएहरूलाई हुन्छ नि हैन जो चाहिँ यति पुग्छ उति पुग्छ भनेर सुगार हटाई जसरी गराइरा हुन्छ नि उनीहरूलाई आफ्नो मुट्ठीमा लिएर चाहिँ बजार घटाउन लागि परेको भन्ने कुराहरू पनि आयो र अब अहिले बैंकले चाहिँ जुन हामीलाई शेयर धितो राखेर लोन दिन्छ त्यसमा पनि ब्याज दर बढाइदैछ भन्ने हल्लाहरू पनि ल्यायो त्यसलाई चाहिँ मैले राष्ट्र बैंकमा या सरकारवाला व्यक्तिहरूसँग राखेर छलफल गर्दा यस्तो कुनै रिजनै छैन है हामीले त्यो अहिले हामीले पाउँदै पाउँदैनौँ घटाउन भन्ने कुराहरू पनि आयो होइन र मैले त्यो चाहिँ लगानीकर्ताहरूलाई सूचित गराउनुपर्छ भनेर सामाजिक सञ्जालमा पोस्ट पनि गरेका थिएँ भने चाहिँ यस्ता अफवाहहरूले नै बजार घटाउने हो जसरी राजनीतिक कारण एउटा भयो त्यस्तै बैङ्किङ ब्याङ्कको ब्याज दर भयो यस्ता कुराहरूले चाहिँ लगानीकर्ताको मनोबललाई चाहिँ कसरी गिराउँछ त मैले अघि पनि भनिसकेँ बजार भनेको सेन्टिमेन्टमा चल्छ होइन र अब बजारलाई घटाउने बढाउने भनेको देशको राजनीतिक अवस्था भयो तरलता भयो होइन समय समयमा फैलिने अफवाहहरू भयो नियामक निकायले लिने नीतिहरू भए होइन यसले चाहिँ बजारलाई थपघट गर्न एकदमै सहयोग पुर्याउँछ भनेपछि अब बिचमा कुनै अफवाहहरू ल्याइन्छ कहिले कालो धनको कुरा ल्याइन्छ होइन कहिले अब तरलता सङ्कट छ भनेर ल्याइन्छ अहिले पनि अब बैंकिङमा तरलता धेरै नै छ भनेर ल्याइरहन्छ तर समाचारहरू आइराखेका छन् समाचार आइराछ तर आधिकारिक व्यक्तिबाट जस्तो राष्ट्र बैंकबाट आउनु पर्ने आ छैन नि त होइन यो त विभिन्न मिडियाहरूले मात्रै ल्याएछ म एउटा कुरा यहीँको मिडियाबाट के भन्न चाहन्छु भने मिडियाले मिडियाको पनि ठुलो भूमिका हुन्छ लगानीकर्ताको सेन्टिमेन्टमा खेल्ने जस्तो बजार बढ्दै गएको छ बजार चाहिँ बढेर अब भनौँ न ठुल्ठुलो हेडलाइनमा राखिन्छ कि बजार चाहिँ एकदमै राम्रो भयो आज यति अङ्कले बढ्यो भनेर राखिन्छ लगानीकर्ताले त्यो हेडलाइनलाई हेरेर इन्भेस्ट गर्छन् होइन र एक दुई दिन करेक्सन हुन पाएको छैन ओहो बजार घटेर स्वाट्टै भयो अब बजार घटेर कहाँ पुग्छ भनिन्छ क्या भनेपछि मिडियाले पनि एकदम यसमा चाहिँ अलिकति थोरै ऊ गरेको जस्तो लाग्छ लगानीकर्ताको सेन्टिमेन्टमा खेलेको जस्तो मलाई लाग्छ लगानीकर्ताको जुन सेन्टिमेन्ट जुन जसरी फ्लक्चुएट हुँदाखेरि आत्तिने र धेरै बढ्दाखेरि त्यही अनुसार उनीहरूले सेयर खरिद बिक्री गर्ने हुँदाखेरि त्यो स्थिरता कायम गर्न चाहिँ के गर्नुपर्छ त लगानीकर्ताहरूले चाहिँ अब लगानीकर्ताले त पहिला सुरु के गर्ने भन्ने कुरै आउँदैन पहिला नियामक निकायले सरकारवाला व्यक्तिहरूले चाहिँ लगानीकर्ताको लगानी हुन्छ नि त्यसलाई कसरी सुनिश्चित गरिन्छ त जस्तो हामीले मैले 1881 बजारमा प्रवेश गरेँ बजार यो अवस्थामा आइपुग्दा पनि मैले 1881 बजारमा हुँदाको त्यो पैसा अहिलेसम्म मेरो उठ्या छैन होइन भनेपछि लगानी इन्भेस्ट गर्छन् भने त्यो बजार घट्यो भने मेरो पैसा त अब नाफा त कहाँ हो सामा पनि बच्छ बच्दैन भन्ने छ नि त्यो चाहिँ रोक्नको लागि नियामक निकायले खेल्नुपर्ने भूमिकाहरू धेरै छन् होइन किनभने अहिलेको बजार भनेको कटमिरो टाइपको छ कि बजार अझै पनि पाकेको पनि छैन र काँचो पनि छैन भने कटमिरो भने बिच्चको हुन्छ नि त्यस्तो टाइपको बजार छ भने त्यसलाई परिपक्व बनाउने या पाकेको बनाउने त नियामक निकायको भूमिका हो नि र त्यसमा चाहिँ नियामक निकायले एकदम राम्रोसँग कामहरू गरिदिने हो भने चाहिँ अनि लगानीकर्ताले चाहिँ अब विचार गरेर लगानी गर्ने होइन अरूको भरमा लगानी नगर्ने आफू घाँटी हेरी हार्ने त्यो लगानीकर्ताको कुरा भयो तर पहिला भनेको नियामक निकायको कुरा हो लगानीकर्ताले पनि त त्यसमा त अब विचार गर्नुपर्छ जस्तै अब राम्रा कम्पनीहरू छनौट गर्नुपर्छ यो त लगानीकर्ताको पनि त दायित्व त होइन त्यो त एकदमै मैले भनिसकेँ लगानीकर्ताले त अब पहिला गएर सेयर लिने त्यसपछि अनि हेर्ने त होइन नि पहिला त आफूले हेर्ने बुझ्ने आफूसँग कति इन्भेस्ट गर्ने क्षमता छ त्यो गर्नु पऱ्यो जस्तो अहिले बजार बढेको देखिन्छ र इन्भेस्ट गरिन्छ भोलि बजार घट्छ त्यसपछि रोइलो गरिन्छ क्या त्यो त गर्नु भएन नि जस्तो बजार एक दिन घट्या हुँदैन म विभिन्न ग्रुपहरूमा सामाजिक सञ्जालमा देख्छु एकदम रोइलो गरेको देखिन्छ त्यो किन भन्दा त आफूले एकदमै राम्रो कम्पनीमा इन्भेस्ट गरेको छ भने आत्तिनुपर्ने अवस्थै थिएन जस्तै अब सामाजिक सञ्जालको कुरो भनिरहँदाखेरि सामाजिक सञ्जालमा भन्दा पनि मार्केटको डेप्थ चाहिँ के छ त्यहाँभित्र चाहिँ गएर चाहिँ जुन कम्पनीहरूको पनि विश्लेषण गरेर चाहिँ सेयरहरू खरिद बिक्री गर्नु चाहिँ जरुरी हुन्छ नि त होइन र त्यो त एकदमै मैले अघि पनि भनिसकेँ हामीले कुनै कम्पनीमा इन्भेस्ट गर्छौँ भने पहिला सुरु त त्यसको ग्रोथहरू लगायत होइन रिजर्भ कस्तो छ सञ्चालक कस्तो छन् इपिएस पी रेसियो सबै हेरेर त लिनु परिहाल्यो नि
यसरी हुँदाखेरि त्यो लिँदा लिँदै पनि त्यो एकदमै राम्रो कम्पनी लिँदा पनि मैले भनिसकेँ त एकदम राम्रो कम्पनीमा मैले इन्भेस्ट गरेको थिएँ 1881 हुँदा त्यो कम्पनी आज ल बजार 2300, 2400, 2600 पुग्दासम्म पनि मेरो त्यो पैसा उठेन क्या भनेपछि एकदमै राम्रो कम्पनीमा हालेको थिएँ भनेपछि यसको जिम्मेवार को हो भन्दा त नियामक निकाय हो नि त नियामक निकायले एकदम राम्रो राम्रो कामहरू गरिदिने हो जस्तो हामीले जुन चाहिँ एउटा पुँजी बजार र मुद्रा बजारका समस्याहरू भनेर एउटा आयोग बनाइएको थियो त्यो आयोगमा चाहिँ युवराज खतिवडाज्यूले बनाइदिनु भएको थियो त्यसको सदस्य म थिएँ होइन भनेपछि त्यो हामीले जुन आयोगमा समस्याहरू लगेर बुझाएको छौँ नि त्यो अझै पनि यत्तिकै पेन्डिङै भएर बसिया छ क्या के भएर त्यस्तो भयो त तपाईँहरूले बेला बेला अब लगानीकर्ताहरूले आन्दोलन पनि गरिरहेका हुन्छन् अनसन पनि बसिरहेका हुन्छन् यो चाहिँ मुख्य मागहरू चाहिँ के हुन् त कस्ता चाहिँ समस्या चाहिँ समाधान गर्नु पर्यो हजुर जस्तो अब अहिले पनि हेर्नुहुन्छ बजारमा अब अनलाइनको समस्या देख्नु नै भएको छ होइन अलिकति बजार घट्नु हुँदैन अलिकति बजार बढ्नु हुँदैन यस्तो भइदिन्छ कि राति अब अहिले पनि हामीले राति 12 बजे राति उठेर इडिआइएस गर्नुपर्ने हुन्छ जस्तो आइपिओ खुलिरहेछ 2 बजे राति उठेर मैले हिजो आइपिओ भरेँ भनेपछि यस्ता यस्ता समस्या छन् नि त अब त्यो सँगसँगै हरेक लगानीकर्ताले राम्रोसँग बजारमा पहुँच पुग्न पाएको छैन होइन मार्जिन लेन्डिङको कुरा भइरहेको छ विभिन्न समस्याहरू अब जस्तो एनआरएनलाई भित्र्याउने भनिन्छ कमाऊ कमाऊ यी छोडेर जाऊ भन्छ कमाएपछि त उसले सीमित कुनै कति हुन्छ उसले छुट्याइदिनु त पर्यो नि सबै लान नपाउला होइन दर्शकवृन्द हामी यतिखेर नेपालको पुँजी बजारको विषयमा कुराकानी गरिरहेका छौँ हामी निरन्तर न्युजमा छौँ अब केही बेर ब्रेक दर्शकवृन्द हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ नेपालको सेयर बजारको विषयमा र पछिल्ला दिनहरूमा देखिएको उतार चढाव सँगसँगै बजारका विविध समस्याहरूको बारेमा आज हामी छलफल गरिरहेका छौँ र मसँग हुनुहुन्छ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल यहाँलाई पुनः स्वागत गर्न चाहन्छु धन्यवाद जसरी हामी विविध समस्याका विषयमा कुराकानी गरिरहेका थियौँ लगानीकर्ताहरूले विविध समस्या झेलिरहनु परेको छ यी समस्याहरू हल गर्न चाहिँ नियामक निकायहरूले तदारुकता देखाएका छैन पछिल्लो समय त अलिकति देखाएको छन् होइन पहिलाभन्दा बजार अलि राम्रै पनि भएको छ तर पनि हामीले जुन रूपमा बजार हेरेको थियौँ त्यही अनुरूपमा चाहिँ नियामक निकायले पनि भूमिका आफ्नो निर्वाह गर्न सकेको छैन जस्तो ब्रोकर कमिसन घटाउनुपर्छ भनेर यो चाहिँ जुन अघि मैले भने समिति बनाएको थियो त्यो समितिमा अनलाइन राम्रोसँग आएपछि चाहिँ यो ब्रोकर कमिसन घटाइनेछ भने त्यसको लागि हामीले धरना बस्नु परेन कि कतिचोटि विज्ञप्ति बुझाउनु परेन कि होइन भनेपछि सधैँ चाहिँ हामीले केही मागहरू राख्नु पऱ्यो या लगानीकर्ताको हितको लागि आवाज उठाउनु पऱ्यो भने चाहिँ शान्तिपूर्ण रूपमा होस् या होस् धरना चाहिँ बस्नै पर्छ धरना नबसिकन माग सम्बोधन हुँदैन भनेपछि तपाईँहरूले अहिलेसम्म जुन माग राख्नुभयो ती मागहरू चाहिँ सम्बोधन हुने प्रक्रियामा छन् अथवा के भइरहेका छन् जस्तो अल्पकालीन मध्यकालीन दीर्घकालीन भनेर छुट्याइएको थियो कति अल्पकालीनमा भए कति मध्यकालीनमा भए अब दीर्घकालीनलाई चाहिँ अब नियम संशोधन गर्नुपर्ने होला होइन त्यो चाहिँ पेन्डिङमै छ तर हुनुपर्ने गरिनुपर्ने कामहरू पनि यत्तिकै राखिरहेको छ अब कतिवटा त भइसक्यो 14-15 बाँकी नै छन् विशेष गरेर केही 1-2-3 समस्याहरू भनिदिनुहोस् न त कुन कुन समस्या हुन् त मेन चाहिँ तपाईँहरूका मार्क चाहिँ कुन कुन हुन्छ हजुर अब जस्तो बजारमा बजार चलेसँगै समस्याहरू पनि आउँदै गर्छन् होइन जस्तो अनलाइन 2 वर्ष अगाडि अनलाइन आउँदाखेरि हामीले अनलाइन चाहियो मात्रै भन्यौँ तर अनलाइनमा यति धेरै समस्या आउँछ भनेर हामीलाई थाहा थियो त थाहा थिएन नि होइन त्यसले गर्दा अनलाइनका समस्याहरू छ यो यथासक्के छिटो कार्यान्वयन हुनु पर्यो सिडिएसमा समस्या त्यस्तै छ मेरो सेयर चल्दैन मेरो सेयरमा यति समस्या छ कि मैले अघि पनि भने आइपिओ खुलेको बेलामा राति 12 बजे उठेर इडिआइएस गर्नुपर्छ आइपिओ भर्नुपर्छ होइन भनेपछि यही हो त नेपालको पुँजी बजार अहिले पनि कोसे ढुङ्गा नै छ क्या यसले चाहिँ लगानीकर्ताहरूलाई कस्तो प्रभाव पारेको छ त जस्तै अब अनलाइन पनि बेला बेला नचल्ने समस्या त्यस्तै गरेर मेरो सेयर तपाईँले भनिरहनु भएको छ यो पनि नचल्ने समस्या यसले गर्दाखेरि मनोबल घटाउने काम गरिरहेको छ प्लस अरू कस्ता समस्याहरू चाहिँ देखा परेका छन् लगानीकर्ता बिच बजार राम्रोसँग नचलेपछि त आफूले भनेको बेलामा सेयर किन्न सकिएन बेच्न सकिएन त्यो त समस्या भइहाल्यो त्योसँगै क्लोज आउटको समस्या छ त्यो चाहिँ एकदम विकराल छ जस्तो हामीले सेयर बेच्छौँ हिजो सेयर बेच्छौँ भने आजसम्म पनि टिएमएसमा सेयर देखाइरहन्छ भनेपछि त्यो सेयर बिकेको छैन भनेर हामीले बेचिदिन्छौँ नि अनि क्लोज आउट पर्छ त्यो समस्या एकदम विकराल छ जुन चाहिँ यो 100 दिन बजार बन्द भएर बजार खुल्दाखेरि हामीले चाहिँ लगानीकर्तालाई सहज बनाउनको लागि हामीले क्लोज आउटको टिएमएसमा सेयर देखिन्छ
आफूले हेर्नु नपर्ने डिमेटमा शेयर भए मात्र देखिन्छ नि अनि बेच्न मिल्ने भनेर बनाएको थियो तर त्यो अझै पनि कार्यान्वयन हुन सकेको छैन ती सँगै अन्य विभिन्न कारणहरू छँदैछन् अब हामी थोरै फरक प्रसङ्गतिर जाउँ तपाईँ एउटा महिला लगानीकर्ता पनि हुनुहुन्छ पछिल्लो समय बजारमा धेरै नै महिला लगानीकर्ताहरू पनि हुनुहुन्छ तपाईँलाई नै प्रेरणाको स्रोत मान्नेहरू पनि छन् यसले चाहिँ अब बजारलाई कस्तो रूप दिएला नयाँ अझै थपिने जो बजारमा प्रवेश गर्ने हुनुहुन्छ उनीहरूलाई चाहिँ अब बाहिर विदेशमा पनि जो हुनुहुन्छ महिला दिदीबहिनीहरू उहाँहरूले पनि भनिरहनुहुन्थ्यो मलाई हजुर हुनुहुन्छ भने हामी पनि आएर गर्छौँ भन्नुहुन्थ्यो होइन उहाँहरू पनि आएर मसँग कन्ट्याक्टमै हुनुहुन्छ बजारमै आबद्ध हुनुहुन्छ त्यो सँगसँगै गृहिणीहरू हुनुहुन्छ उहाँहरू पनि बजारमा एकदमै आफूसँग जे जति भएको रकम छ त्यो रकम लगाएर पनि बजारमै प्रवेश गर्नुभएको छ त्यो सँगै जो चाहिँ युथ या युवाहरू हुनुहुन्छ जो मेरै सर्कलका साथीहरू पनि हुनुहुन्छ उहाँहरूले पनि भन्नुहुन्छ आज ओहो बजारमा इन्भेस्ट गर्दा गर्दै राजाले नेतृत्व गर्दा गर्दै यो ठाउँमा पुग्यो भने हामीले पनि गर्नुपर्ने हो कि भनेर एउटा मलाई चाहिँ प्रेरणा बनाएर उहाँहरू पनि बजारमा एकदमै प्रवेश गर्ने हुनुहुन्छ र आगामी दिनमा पनि अझ मैले चाहिँ विशेष गरी सेयर बजार चाहिँ गृहिणीहरूकै लागि हो कि भन्ने जस्तो पनि लाग्छ अब जस्तै नवप्रवेशी हुन्छन् नयाँ प्रवेश गर्न चाहने हुन्छन् उनीहरूलाई के भन्नुहुन्छ यसको बारेमा अब सबै जानकार पनि हुँदैनन् हजुर के भन्नुहुन्छ उहाँहरूलाई अब अहिले चाहिँ मलाई यहाँ काठमाडौँमा अब बाहिरको त पहुँचभन्दा बाहिर छ सेयर बजार होइन हामी त अब सातै प्रदेश र सतहत्तरै जिल्लामा लागिरहेछौँ बढीभन्दा बढी लगानीकर्तालाई भित्र्याउनु पर्यो भनेर होइन र काठमाडौँमा बसोबास गर्ने पनि सायद सबैको घरमा डिमेट छ जस्तो लाग्छ मलाई हरेकसँग डिमेट छ जस्तो लाग्छ होइन अब जो बजारमा प्रवेश गर्नुहुन्छ आइपीमा प्रवेश गर्न त समस्या भएन जसले पनि गर्न सक्नुभयो जस्तो मैले विभिन्न हरेक सेक्टरको मानिसहरूलाई मैले बजारमा ल्याएको छु होइन प्रहरीहरू हुनुहुन्छ होला या अन्य हरेक सेक्टरको मान्छेहरू यो ठाउँमा आउनु भएको छ भने जो नयाँ प्रवेश गर्नुहुन्छ आइपिओमा उहाँहरूले केही सिक्नु बुझ्नु परेन अन्य सेक्टरमा हुनुहुन्छ भने भ्याउनु पनि हुन्न होइन तर जो चाहिँ सेकेन्डरी मार्केटमा प्रवेश गर्छु म यहीँ भविष्य बनाउँछु भन्नेहरूलाई चाहिँ मैले के भन्छु भने विशेष त बजार बढेको मात्रै हेरेर बजारमा प्रवेश नगर्नुहोला अहिले बजार 2600 पुगेको छ 2500 पुगेको छ त्यसलाई हेरेर इन्भेस्ट गर्नुहुन्छ भोलि गएर बजार घट्दै जाँदा ओहो हामी त डुब्यौँ भन्नुहुन्छ र बजार हेरेर त्यो इन्भेस्टको आधारमा लगानी गर्नुहुन्छ कि उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु एकदम बुझेर विचार गरेर मात्रै बजारमा आउनु पर्यो र आफूले लिने कम्पनी के कस्ता छन् त्यसलाई पनि विचार गर्नु जस्तै तपाईँले भनिरहँदाखेरि प्रत्येक घरमा डिमान्ड एकाउन्ट छ भनिरहँदाखेरि करिब अहिलेको स्थितिमा हेर्ने हो भने 30 लाखभन्दा बढी डिम्याट एकाउन्टहरू खुलिसकेको अवस्था छ तर जति डिम्याट एकाउन्ट खुलिसकेका छन् खुलेका छन् त्यसमा 80% त अझै बजारमा प्रवेश गर्न सकेका छैनन् नि यो किन भइरहेको छ त्यो चाहिँ यस्तो छ अब पुँजी भएर पनि साक्षरताको कमीले गर्दा पनि बजारमा आउनलाई हस्किनुपर्ने अवस्था छँदैछ यसमा चाहिँ नियामक निकायले एकदमै भूमिका खेल्नुपर्छ जस्तो नियामक निकायले खेल्नुपर्ने भूमिका हामीले खेलिरहेछौँ सातै प्रदेश र 77 जिल्लामा सङ्गठन विस्तार गरेर हाम्रो संस्थाले सेयर बजारका अवेरनेसका प्रोग्रामहरू गर्दैछ भने त्यो नियामक निकायले गर्नुपर्ने काम थियो होइन यहीँ काठमाडौँमै पनि जस्तो मैले अस्ति हेटौँडामा प्रोग्राम गरेँ सेवन र सिडेससँग मिलेर उहाँहरू के भन्नुहुन्छ हामी काठमाडौँबाट कसरी त्यहाँ जाने हामीलाई त सेयर बजारको केही थाहा छैन भन्नुहुन्छ यहीँ सिंहदरबार वरिपरि ब्रोकर मात्रै भएर सीमित भएन नि त जस्तो अहिले 50 ब्रोकर छ ब्रोकरले फोन उठाउन भ्याउँदैन दुई अर्ब कारोबार हुँदा र अहिले 10 अर्ब कारोबार हुँदा पनि त्यही 50 ब्रोकर छन् भनेपछि त यो पनि सीमित दायरा छ क्या सेयर बजारको पनि यसलाई पनि फराकिलो पार्नु पर्यो त्यो सँगसँगै हरेक गाउँपालिका हरेक गाउँपालिकादेखि हरेक नगरपालिका हरेक क्षेत्रमा चाहिँ यो सेयर बजार पुग्नु पर्यो ब्रोकर पुग्नु पर्यो होइन ब्रोकर पुर्याउन सक्दैन ब्याङ्कलाई ब्रोकर दिनु पर्यो यस्ता यस्ता समस्याहरू छन् त जस्तै भनिरहँदाखेरि अब जुन ब्रोकरहरूको कुरो आइराखेको छ जसरी 80%भन्दा धेरै चाहिँ अझै पनि दोस्रो बजारमा प्रवेश गर्न सकेका छैनन् पछिल्लो समय अहिले हेर्ने हो भने एउटा युवा जमात पनि बजारमा प्रवेश गरिराखेको छ र उनीहरूले बजारमै पनि एउटा भविष्य सुन्दर छ कि भन्ने पनि सोचिरहेका हुन्छन् यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ बजारको राम्रो पक्ष के कस्ता छन् त बजारमा भविष्य छ त बजारमा भविष्य छ भनेर मलाई नै हेर्नुहोस् बजारमा एकदम भविष्य छ मसँगकै साथीहरू सबै विदेशमा छन् होइन उनीहरू दुःख गरेका छन् घर परिवारबाट टाढा छन् मैले चाहिँ त्यो जुन विदेश जाने पैसा छ नि त्यसलाई चाहिँ नेपालमा भित्र्याएँ कि सेयर बजारमा भित्र्याएँ र आज राम्रैसँग चल्दैछ जीवनयापन राम्रोसँग चल्दैछ त्योसँगै एउटा लगानीकर्ताको हकितको लागि नेतृत्व पनि गर्दैछु होइन त्यसले गर्दा सेयर बजार एउटा मात्रै यस्तो सेक्टर हो कि एकदमै यसमा भविष्य छ अब त्योसँगै मैले अघि भनिसकेँ नियामक निकायले खेल्नुपर्ने भूमिकाहरू धेरै छन्
जस्तो हामी शेयर बजारमा मात्रै नगरौँ अन्य क्षेत्रमा गरौँ भन्दा पनि यो पनि साइड जब गर्न सकिन्छ जस्तो यसको लागि छुट्टै स्टाफ राख्नु परेन अफिस छुट्टै सञ्चालन गर्नु परेन एउटा मोबाइल एउटा ल्यापटप भए भइदियो हैन त्यसले गर्दाखेरि पनि यो सेक्टर चाहिँ एकदमै राम्रो छ र युवाहरूको भविष्य पनि उज्जवलै देख्छु अब थोरै अर्को प्रसंगतर्फ जाउँ जसरी शेयर बजार चलिरहेको छ जसरी आउने जाने नयाँ टुरिस्ट लगानीकर्ताहरू छन् यिनीहरू आउने जाने क्रम चलिरहेको छ र बजार अहिले जसरी बढ्दैछ यसमा केही ठुला लगानीकर्ताहरूले आफ्नो तर्फ पारेको भन्ने पनि केही आरोपहरू सुन्न आउँछन् लगानीकर्ताका हिसाबले तपाईँ के भन्नुहुन्छ यस्तो बजार चाहिँ यो बजार चाहिँ एकदम पहुँच हुनेहरूको रहेछ भन्ने मैले पनि बुझेको छु किनभने म नेतृत्व गरेर हिँडिरहँदाखेरि मैले साना लगानीकर्ताको समस्यादेखि लगाएँ तपाईँ पनि त एउटा नेतृत्वकर्ता हो तपाईँ पनि त एउटा ठुलै लगानीकर्ता अन्तर्गत त पर्नुहुन्छ यस्तो हो नेतृत्व गर्ने बित्तिकै ठुला लगानीकर्ता भन्न पनि मिल्दैन मैले चाहिँ गर्ने भनेको म ठुलै लगानीकर्ता होला तर राधा पोखरेलले यो गर्यो या एनपिएलले यो गर्यो भनेर यहाँले काहीँ पनि सुन्नुभएको छ होला होइन तर ठुला लगानीकर्ताको नाउँ लिएर पनि बजारमा आउँछ नि जस्तो टिएहरूलाई लगाइदिइरहने बजार चाहिँ घटाएर यहाँसम्म ल्याइदियो भन्ने होइन त्यस्ता समस्या छ अब त्योसँगै मिडिया पनि उनीहरूकै हातमा हुन्छ अनि अब जस्तो हिजो अस्ति भर्खर एउटा साना किसानको कुरा लघुवित्तको कुरा आइरहेको थियो त्यो चाहिँ जुन राष्ट्र ब्याङ्कले एक दुई वर्ष अगाडि चाहिँ अब राइट सेयर इस्यु गर्न नपाउने है लघुवित्तलाई भनेर आइसक्यो होइन तर उनीहरूले के गरिदियो भने सायद त्यो कसैको पहुँचमा थियो मिडियाले लेखिदियो के लेख्थ्यो भनेदेखि अब यसले चाहिँ राइट इस्यु गर्दैछ भने चाहिँ त्यो सर्किट लाग्दियो हेर्नुहोस् दुई तिन दिनसम्म सर्किट लागेपछि उठाउनु जति उठाए राष्ट्र ब्याङ्कमा गएको रोकिदियो भनेर अर्को दिन न्युज आयो भने चाहिँ त्यसमा लगानीकर्ता कति फस्यो त त्यो कसको पहुँच हो भन्दा ठुला लगानीकर्ताको पहुँच हो त्यसले गर्दा बजार अहिले पनि सीमित लगानीकर्ताको मुठीभित्र छ भनेर म मान्छु त्यसबाट चाहिँ लगानीकर्ताहरू चाहिँ कसरी बच्ने त त्यसको लागि अब त्यही हो पहिला सुरु भनेको लगानीकर्ता पुग्ने भनेको ठोकिने भनेको मिडियासँग पनि त सबैभन्दा पहिला त हेर्नु पर्यो कम्पनी हेर्नु पर्यो कम्पनी त हेर्नु पर्यो मैले त्यही त भन्दैछु अहिलेका लगानीकर्ताहरू चाहिँ टुरिस्ट टाइपको छन् भनेर मैले अघि पनि भने जस्तो बजार बढ्दै गएको छ इन्डेक्स हेरेर लगानी गर्छन् के कम्पनी हेरेर लगानी गर्दैनन् एकदम राम्रो कम्पनी हेरेर लगानी गर्ने भए भोलि बजार घटेर आउँदाखेरि पनि उनीहरू त आत्तिनुपर्ने अवस्था त आउँदैन थियो नि र जो चाहिँ अब अघि नै भने साक्षरताको कमी छ सेयर बजारमा अरूको पछि लागेर इन्भेस्ट गर्छन् र भोलि बजार घट्यो भने आत्तिने पनि गर्छन् अब थोरै अर्को प्रसङ्गतर्फ जाउँ जस्तै अब नयाँ बुक बिल्डिङ विधिबाट पनि आइपिओ निष्कासित हुने क्रम सुरु हुन आँटेको छ यो कतिपय लगानीकर्ताहरूले नबुझेको अवस्था छ यसमा तपाईँ के भन्नुहुन्छ म चाहिँ के भन्न चाहन्छु नियामक निकायलाई यहीँबाट भने यदि हामी साना लगानीकर्ताको लागि सेयर बजार हो भने चाहिँ यो बुक बिल्डिङ ल्याउनै हुँदैन होइन किनभने आइपिओ भनेको त सानाभन्दा साना एकदम इनिसियल लगानीकर्ताको लागि आइपिओ हो नि त तर अहिले के भइदियो भने अब कुनै सिमेन्टको आउँदैछ 750 आउँदैछ अरे बुक बिल्डिङबाट छ भनेपछि अब 50 किता मात्रै हाल्ने 750 भनेपछि त्यो साना लगानीकर्ताको पहुँचमा भयो त भनेपछि नियामक निकायले पनि ठुला लगानीकर्ताको मात्रै हितको लागि काम गरे जस्तो लाग्छ यदि नियामक निकायले राम्रो गर्न खोजेको बजारलाई एकदम दायरा ठुलो बनाउन खोजेको हो भने चाहिँ यो बुक बिल्डिङ चाहिँ हटाउनै पर्छ यही भन्न चाहन्छु म जस्तै अब भनिरहँदाखेरि यो पनि एउटा कुरा भयो जस्तै बेला बेलामा यो अर्को स्टक एक्सचेन्जको पनि कुरा आइरहेको छ अर्को चाहिने हो कि भन्ने पनि कुरा आइरहेको छ यसमा लगानीकर्ताहरूले के भनिरहेका छन् तपाईँले नेतृत्व गरिरहँदाखेरि यो चाहिँ अस्ति पनि कुरा उठिरहेको थियो जस्तो एउटा मात्रै हुँदाखेरि समस्या कति धेरै समस्या छ जस्तो हामीले विदेशमा इन्डियामै हेर्दा पनि दुईवटा छ होइन एउटामा समस्या आयो भने अर्कोमा गर्लान् अहिले पनि अब अनलाइनमा यति धेरै समस्याहरू आइरहेछ कुनै बेलामा टाइम थपिरहेको हुन्छ जस्तो अस्ति किनेको सेयरको इडिएस गर्ने टाइम आजसम्म थियो होइन यस्ता समस्या भइरहँदा अर्को पनि भइदिने हो भने हामीले एउटामा समस्या आयो भने अर्कोमा पनि गर्न सकिन्छ भन्ने हो तर पनि त्यसको लागि अहिले अब कति धेरै कामहरू बाँकी छ नि बजारमा होइन त्यसले गर्दाखेरि अलिकति सम्भव नहोला कि नेपालमा त अब अहिलेको अवस्थामा हेर्ने हो भने वर्तमान अवस्थामा जस्तै नेप्सेमै पनि हेर्ने हो भने लिस्टेड कम्पनीहरू थोरै छन् नि त यसबिचमा अर्को आउनु त कतिको उचित हुन्छ त त्यही अब मैले समस्याको हिसाबले गर्दाखेरि अर्को आए राम्रो हुने हो भन्ने होइन अब त्यो बजार विस्तारसँगै त अन्य पनि त आइहाल्छन् होइन बजारमा अन्य पनि आइहाल्छ दर्शकवृन्द हामी नेपालको सेयर बजारको पछिल्लो अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ हामी निरन्तर न्युजमा छौँ अब केही बेर ब्रेक दर्शकवृन्द आज हामी नेपालको पुँजी बजारको पछिल्लो अवस्थाको बारेमा चर्चा गरिरहेका छौँ र आज हामीसँग हुनुहुन्छ नेपाल लगानीकर्ता पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु धन्यवाद जस्तै नेपालको पुँजी बजारमा पछिल्लो समय अहिले जस्तै ब्रोकरलेस कारोबारहरू पनि हुनुपर्छ भन्ने कुराहरू उठिरहेका छन् यो कतिको सम्भव होला त
यो चाहिँ अस्ति पनि सेवनमा छलफल भयो भन्ने सुनेको थिएँ. लगानीकर्तालाई समेटेको छैन, विभिन्न मिडियाहरूले सोधिरहेछ होइन. तर म चाहिँ के भन्छु भने गर्नुपर्ने कामहरू चाहिँ नगरिदिने, कति कामहरू गर्न बाँकी छ ती कामहरूलाई चाहिँ एकातिर लत्याएर त्यसपछि यी कुराहरू उठाउने भनेको चाहिँ यो नियामक निकाय पानीमाथिको ओभानो बन्न खोजेको मात्रै हो, अरू केही पनि होइन. जस्तै ब्रोकरले कारोबार चाहिँ नेपालमा हेर्ने हो भने कतिको सम्भव, कतिको सुरक्षित देखिन्छ? अब त्यसको लागि सुरक्षित त गर्नुपर्ने कामहरू भएपछि सुरक्षित होला, यही अवस्थामा त आउँदैन, ब्रोकरलेस हुँदैन होइन. किनभने इन्ट्राडेदेखि लिएर रियल टाइम सेटलमेन्टदेखि लिएर यस्ता कामहरू धेरै गर्न बाँकी छ नि. यो भयो भने मात्रै हुन्छ. अब त्यो सँगसँगै त्यसलाई पनि विश्वसनीयता बनाउँदै जाँदाखेरि होला, तर यत्तिकै अवस्थामा त आउन सक्दैन. जस्तै अब ब्रोकरलेस कारोबारको लागि चाहिँ कस्ता विश्वसनीयताहरू अगाडि बढाउनु पर्ने हुन्छ, कस्ता नीति नियमहरू चाहिँ ल्याउनु पर्ने हुन्छ त? जस्तो अब अहिले ब्याङ्कमा पनि त हामीले पैसा राख्छौँ भने हामीले एउटा विश्वास गरेर राख्छौँ नि त होइन. त्यस्तै गरी यसमा पनि नीति नियमहरू उनीहरूले हेरेर के कसरी गर्न सकिन्छ मन्त्रालयले गर्छ होला. जस्तै अब इन्ट्राडेको पनि कुरा आउँछ, इन्टरनेसनल लेभलमा इन्ट्राडेको पनि प्र्याक्टिसहरू हुँदाखेरि नेपालमा त्यो कतिको सम्भव छ? अब यही अनलाइनले त धान्दैन होइन, यसलाई कि त अपग्रेड गर्नु पऱ्यो कि अर्को अनलाइन ल्याउनु पऱ्यो. त्यो सम्भव त एकदमै सम्भव छ, किनभने हामीले त्यो समितिमा पनि यो कुरा उठाएको थियौँ. र अनलाइन पूर्ण रूपमा चलेपछि, अनलाइनमा कुनै समस्याहरू नआएपछि यी सबै समेटिनेछ भनेर राखिएको छ. तर यही अनलाइनमा त्यो काम छैन, कि त यो अनलाइनलाई चेन्ज गर्नु पऱ्यो कि अपग्रेड गरेर मात्रै हुन्छ. यदि नेपालमा इन्ट्राडे कारोबार हुने हो भने लगानी गरिरहेका छन् उनीहरूलाई कस्तो फाइदा हुन्छ, लगानीकर्ताहरूलाई समग्रमा कतिको फाइदा हुन्छ? एकदमै फाइदाकारी हुन्छ, किनभनेदेखि अहिले हामीले अब आज सेयर किन्यौँ भने भोलि भनिन्छ पर्सि मात्रै आउँछ खातामा होइन. भने चाहिँ अब रियल टाइममै सेटलमेन्ट हुने इन्ट्राडे हुने भयो भने त पक्कै पनि त्यही दिन आजै किन्यो आजै बेच्ने भयो नि त. जस्तो आजै हामीले सेयर किन्छौँ, आजै बेच्छौँ, अलिकति बढ्यो भने चाहिँ पैसा पनि धेर चलामान हुने भयो नि त, पैसा पनि खोजिरहनु पर्ने अवस्था भएन. जस्तो आजै हामीले सेयर किने, मैले बिहान सेयर किने, 12 बजेपछि बजार बढ्ला अरे होइन, भनेपछि बेच्दै भयो नि त, भनेपछि चलायमान हुने भयो बजार. जस्तै यो सँगसँगै पछिल्लो समय अब ब्याङ्कहरूलाई पनि ब्रोकरको कुराहरू पनि चलिरहेको छ, यसले चाहिँ ब्याङ्कहरूलाई ब्रोकर दिनु हो अरे कतिको लगानीकर्तालाई फाइदा हुन्छ, दूरदराजमा जुन लगानीकर्ताहरू रहेका छन् जस्तै भनौँ न आइपिओ भर्ने डिमाट खोल्ने उनीहरूलाई बजारमा ल्याउन चाहिँ कतिको सहज देखिन्छ त यो पक्षले? जस्तो म 2075 साउन 2 गते अध्यक्ष भएँ, त्योसँगै हामीले 75 भदौमा जनकपुरमा प्रोग्राम गरेको थियौँ. त्यहाँको लगानीकर्ताहरू यति धेरै उत्साहित थिए कि तर ब्रोकर थिएन, भनेपछि उनीहरू काठमाडौँ आएर या वीरगन्ज आएर इन्भेस्ट गर्थे होइन. भनेपछि हामीले त्यहाँ त्यसको लगभग 1 वर्षपछि ब्रोकर लगेर उद्घाटन गऱ्यौँ. त्योसँगै अहिले लगानीकर्तामा यति उत्साह छाएको छ कि त्यहाँ भन्छन् यो आइपिओ भर्ने बेलामा त ब्याङ्कहरूमा खाली नै हुँदैन अरे के, त्यति धेरै लगानीकर्ताहरूको उत्साह छाएको छ. जस्तो हामीले ब्याङ्कलाई ब्रोकरको कुरा चाहिँ किन गर्छौँ भने काठमाडौँको सिंहदरबार वरिपरिको लगानीकर्ता मात्रै हेरेर भएन नि त होइन, हरेक सेक्टरका हरेक ठाउँका मान्छे चाहिँ पुँजी बजारमा आउनु पर्यो. जस्तो 15 लाखबाट 30 लाख लगानीकर्ता हुँदा 2 अर्बबाट कारोबार 10 अर्ब पुग्यो, 15 लाख इन्भेस्टरबाट 30 लाख इन्भेस्टर पुग्यो भने पक्कै पनि भए जति सबै चाहिँ यहाँ आयो भने होइन, लगानीकर्ताहरू सबै पुँजी बजारमा आयो भने त फराकिलो दायरा त भइहाल्यो होइन. त्यसले गर्दा हामीले ब्याङ्कले ब्रोकर किन भनेको भने सातै प्रदेशमा त ब्याङ्क त पुगेको छ, ब्रोकर त पुग्न सक्दैन. यसर्थ पनि हामीले चाहिँ धेरैभन्दा धेरै लगानीकर्तालाई भित्र्याउनको लागि चाहिँ किनभने पुँजी भएर पनि बजारमा साक्षरता या पहुँच नभएर पनि लगानीकर्ता आउन नसकेका छन्, त्यसले गर्दा पनि ब्याङ्कलाई ब्रोकर चाहियो भनेको लगभग यो 5-6 वर्ष भइसक्यो. र म के भन्छु भने अब यदि ब्याङ्कलाई ब्रोकर सकेसम्म दिउँ, दिन सकिँदैन अहिले तत्काल केही छन् समस्याहरू भने त्यसको लागि ब्याङ्कलाई हरेक ठाउँ पुर्याइदिउँ न. जस्तो अहिले 50 ब्याङ्क ब्रोकर छौँ, ब्रोकरलाई चाहिँ 200 ब्रोकर पुर्याइदिउँ न, हरेक गाउँपालिकामा ब्रोकर पुगोस् कि त्यहाँका लगानीकर्ताले सहज रूपमा कारोबार गर्न पाउन्, हाम्रो माग त्यही हो. अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ, तपाईँलाई अब अन्त्यमा जस्तै अब नयाँ लगानीकर्ताहरू नयाँ नवप्रवेशीहरू हुन्छन् उनीहरूलाई चाहिँ बजारमा आउन कस्तो सल्लाह कस्तो सुझाव दिनुहुन्छ, उनीहरूलाई कसरी बजारमा प्रवेश गर्ने जुन प्रक्रिया हुन्छ कसरी आउनुपर्छ यस विषयमा भनिदिनुहोस् न. म चाहिँ के भन्छु भने जो चाहिँ अब अहिले बजार बढेको मात्रै टाइममा हेरेर हामी बजारमा प्रवेश नगरौँ होइन, किनकि भोलि बजार घट्छ
हामीले भोलि बजार बजार भनेको घट्ने र बढ्ने हो र जो बजारमा आउन चाहनुहुन्छ लोभ र डर चाहिँ त्याग्नु पर्यो जस्तो लोभ हामीलाई के पलाउँछ भने बजार बढ्दै जान्छ जस्तो मसँग मैले हिजो किने भोलि मसँग 200 रुपैयाँ नाफा भयो या 50 रुपैयाँ नाफा भयो भने ओहो यो त बढेर 300 पो पुग्छ कि भन्छौँ र बेच्न सक्दैनौँ डर भनेको चाहिँ जस्तो हामी सेयर किन्छौँ बजार आज किनेको छौँ भोलि घट्दियो भने ओहो अझै कति घट्ने भने घाटैमा बेच्न थाल्छौँ कि त्यसले गर्दा यस हिसाबले चाहिँ नआउँ जब बजार घट्नु भनेको चाहिँ लगानीकर्तालाई फाइदा हो किनभने किन्न सकिने भयो नि त बढ्दै बढ्दै गयो भने त आफूसँग भएको पैसा सकिसक्छ कसरी किन्ने भन्ने पनि हुन्छ त्यसले गर्दा घटेको बेलामा बजारमा प्रवेश गऱ्यौँ र बढेको एकदम बजारलाई चिन्न सकेर मात्रै प्रवेश गऱ्यौँ त्यो सँगसँगै आफूसँग आफू लङ टर्म इन्भेस्टर हो कि सर्ट टर्म हो त्यो पनि छुट्याउनु पऱ्यो र मसँग 1 लाख पैसा छ भने 1 लाखको आज नकिनौँ किनभने भोलि बजार घट्ला होइन त्यसले गर्दाखेरि 25% मात्रै आज इन्भेस्ट गरौँ त्यो सँगै अरूको भरमा लागेर लगानी गर्दै नगरौँ र आफूले घाँटी हेरेर हार निल्ने गरौँ भन्ने म सुझाव दिन्छु जसरी तपाईँले भनिरहँदाखेरि बजारमा नवप्रवेशीहरू आउँछन् अनि यो जुन उतार चढावले गर्दाखेरि बाहिरिन्छन् यो बिचमा चाहिँ धैर्यता चाहिँ महत्त्वपूर्ण छ भन्ने तपाईँको निष्कर्ष एकदमै बजारमा आएपछि बजारमा त किनभने बजार भनेको घडबड भइरहन्छ होइन यसले गर्दा हामीले चाहिँ वेट गर्न सक्ने क्षमता चाहिँ हामीसँग हुनुपर्छ लगानीकर्ता त्यो भइसकेपछि मुनाफा बजारबाट निकाल्न सकिन्छ भन्ने मुनाफा एकदमै सकिन्छ किनभने हामीले ब्याङ्कमा राख्ने हो पैसा फिक्समै राख्यो भने 12% होला 13% होला त सेयरमा त राखेपछि वर्ष दिनमा त मिनिमम पनि 20% त आउँछ नि त बजार बढ्दै गयो भने ठिक छ हामीले बजारबाटै नाफा कमाउँला होइन भने हामीले वर्ष दिनपछि त डिभिडेन्ड खान पाइहाल्छौँ नि त्यसले गर्दा आतिने काम चाहिँ बजारमा लागेपछि गर्नु हुँदैन अब अन्त्यमा आइसकेका छौँ समग्र बजारलाई सुधार बनाउन चाहिँ सुधार्न चाहिँ सम्बन्धित निकायहरूले के कस्ता पहलहरू गर्नुपर्छ तपाईँका सुझावहरू के छन् जस्तो हिजो पनि त्यो मैले अघि साना किसानको कुरा उठाइरहेको छु अब यहाँ चाहिँ मैले त्यो न्युजमा देखिरहेको थिएँ भने कसैले निवेदन गर्यो भने हामी चाहिँ तिनीहरूलाई कारवाही गर्छौँ भन्ने कुरा आएको थियो होइन किनभने लगानीकर्ता त्यो 10% सर्किट लागेको बेला जो लगानीकर्ताले इन्भेस्ट गरे उनीहरू त फसिसके नि त कसैले निवेदन दिइराख्नुपर्छ त पर्दैन नि हुनाले त्यस्ता जो चाहिँ नियममा बसेर काम गर्दैनन् तिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो होइन नियमन गर्ने निकाय जस्तो हाइड्रोको हेर्नुहुन्छ नियमन गर्ने निकाय छैन होइन त्यस्तालाई कार के छ त त्यसलाई एउटा नियममा ल्याउनु पर्यो त्यो सँगसँगै बजारमा विभिन्न चलखेल गर्ने मिडियाहरू छन् तिनीहरूलाई पनि कारवाहीमा ल्याउनु पर्यो होइन र व्यक्तिहरू पनि हुन्छन् होला तिनीहरूलाई पनि कारवाही गर्नु पर्यो नियामक निकायले चाहिँ गर्नुपर्ने जस्तो लगानीकर्ताले उनीहरूले पनि त बुझ्छ नि लगानीकर्ताले के माग राखिरहेको छ ती मागहरूलाई चाहिँ यथासक्य सम्बोधन गरिदिनुपर्छ र कामहरू पनि गर्नुपर्छ हस् तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच दर्शकवृन्द आज हामीले नेपालको पुँजी बजारको पछिल्लो अवस्थाका बारेमा सँगसँगै विविध समस्याहरूका बारेमा पनि कुराकानी गऱ्यौँ र आज मसँग हुनुहुन्थ्यो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घकी अध्यक्ष राधा पोखरेल आजका लागि कार्यक्रम इस्यु अफ द डेको निर्धारित समय सकिएको छ म सुशील बिदा हुन्छु नमस्कार